कुलमान घिसिङले विद्युत प्राधिकरणको राम्रो व्यवस्थापन गरेको हो तर एउटै कुरा के छ भने यसरी राम्रो काम गरेको छ भनेर जनताहरूले सारा जनताले एउटा जनता होइन कि सारा जनताले भन्दा भन्दै पनि यदि सरकारले कुलमान घिसिङलाई दोस्रो कार्यकालको लागि नियुक्त गरेन भने जनताको मन दुख्छ जनताको मन दुख्छ भने जनताको समर्थन गुमाउँछ सरकारले समर्थन जुटाउ चाहिन्छ भने चा सरकारले गरोस् होइन के अरे जनताको समर्थन हामीलाई चाहिँदैन भनेदेखि कुल कुलमान घिसिङलाई नराखोस् त्यो हामीले भन्ने कुरा होइन मैले राख भनेर राख्ने नराख भनेर नराख्ने कुरा त होइन नि त्यो त सरकारको विवेकले प्रयोग गरेर राख्ने कुरा भयो त्यस्तो किसिमको विवेक भएको भएदेखि नेपालको स्थिति यो हुने थिएन एउटा प्रवक्ताको नाताले बोल्ने बेलामा अब भनौँ न सोसियल मिडियालाई अथवा जनतालाई जनसाधारणलाई चाहिँ हेपेर बोल्छ भने त्यसको सजाय त हामी हुँदैन सजायको भागी त सजायको भागी त उनीहरू नै हुन्छ त्यस कारणले अब कसले के बोल्यो किन बोल्यो भन्ने कुरा हामीले चाहिँ मैले चाहिँ के अरे चाहिँ वास्ता गर्दिनँ कुलमन मन घिसिङसँग भेट भएको चाहिँ एउटा कामको लागि चाहिँ मैले भेटेको कुरा के, के, बशे का के, आ, के बर, हो भने विद्युत प्राधिकरणमा थन्किएर बसेका पुराना गाडीहरूलाई दुई चारवटा गाडीहरूलाई ल्याएर यहाँ चाहिँ यो आविष्कार केन्द्रमा त्यसको इन्जिन फालेर के अरे विद्युतीय गाडीमा ब बदल्नु पऱ्यो भनेर चाहिँ मैले प्रस्ताव राखेको हो र त्यसको प्रक्रिया पनि चलाएको हो तर त्यहाँको प्रशासनिक झन्झट झमेला केले गर्दाखेरि त्यो प्रक्रिया बड़ चाहिँ अहिलेसम्म अगाडि बढेको छैन होइन अब बढ्छ बढ्दैन मलाई थाहा छैन तर जहाँसम्म त्यहाँ चाहिँ प्रशस्त मात्रामा विद्युत प्राधिकरणमा प्रशस्त मात्रामा चाहिँ फालिएका गाडीहरू देखेको हुनाले नै मैले त्यो भेटेर नै यो प्रस्ताव राखेको हो अब विद्युतीय गाडीहरूलाई सञ्चालन गर्नको लागि चार्जिङ स्टेसनहरू प्रशस्त बनाउनु पर्छ विद्युत प्राधिकरणले पनि केही ठाउँहरूमा चाहिँ यो चार्जिङ स्टेसनहरू राख्ने काम चाहिँ गरिरहेको छ चा। तर त्यतिले पुग्दैन यदि नेपालमा यो जन को जुन सरकारको बिस पच्चिस प्रतिशत विद्युतीय गाडीहरू केही वर्षभित्रमा सञ्चालन गर्ने भन्ने जुन एउटा कागजमा जो नीति बनाएको छ त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि चार्जिङ स्टेसनहरू पनि प्रशस्त मात्रामा आ, के अरे राख्नुपर्ने हुन्छ जुन कुरा अब सरकारको कुरा हो त्यो हाम्रो कुरा होइन नमस्कार आदरणीय दर्शक आज पनि हामीसँग हुनुहुन्छ महावीर पुन्दाई भाइ यो त अहिले नेपालमा अत्यन्तै चर्चाको विषय भइरहेको छ यसमा त दाईको रायहरू जनताहरूले चाहिँ लिन चाहिरहेको छ नेपालमा उज्यालो यसरी उज्यालेर ल्याइदियो त्यसपछि उज्यालो भयो नेपालमा लोड सेडिङ लोड सेडिङ भइरहेको अवस्थामा चाहिँ एकजना यस्तो व्यक्ति आयो उहाँले नेपाललाई नजरियोस् भनेर नजरिने कुरा पनि होइन त्यो नियुक्ति गर्ने यो त राजनीतिक एउटा प्रक्रिया हो राजनीतिले गर्ने कुराहरू हो र जहाँसम्म अब सम्पूर्ण जनताले थाहा पाएको कुरा के हो भने विरोधी अथवा नविरोधी जनताले थाहा पाएको कुरा के हो भने कुलमान घिसिङले विद्युत प्राधिकरणको राम्रो व्यवस्थापन गरेको हो एउटा व्यवस्थापनको हिसाबले यो चाहिँ लोड सेडिङ हटाउने चाहिँ एउटा नयाँ उपाय निकालेर व्यवस्थापन गरेको हो घाटामा गएको के अरे विद्युत प्राधिकरणलाई चाहिँ नाफामा ल्याएको हो यो राम्रो काम हो यो त जनताले भन्ने कुरा हो तर नेपालमा जनताले भनेर मात्रै पनि हुँदो रहन्छ नेपालमा अब मेन कुरा सरकारले अब कुलमान घिसिङको मूल्याङ्कन गरेर राम्रो काम गरेको छ र यसले चाहिँ यसको पदावधि बढाउँ भन्ने गर्छ भने गरोस् गर्दैन भने नगरोस् त्यो हामीले भन्ने कुरा होइन तर एउटै कुरा के छ भने यसरी राम्रो काम गरेको छ भनेर जनताहरूले सारा जनताले एउटा जनता होइन कि सारा जनताले भन्दा भन्दै पनि यदि सरकारले कुलमान घिसिङलाई दोस्रो कार्यकालको लागि नियुक्त गरेन भने जनताको मन दुख्छ जनताको मन दुख्छ भने जनताको समर्थन गुमाउँछ सरकारले त्यो हो र सरकारलाई समर्थन चाहिन्छ कि चाहिँ उसैले भन्ने कुरा हो उसलाई चाहिँ समर्थन चाहिन्छ चा र ल कुलमान घिसिङलाई चाहिँ पुनर्नियुक्ति गर्ने जनताले पनि के अरे के भन्छ समर्थन जुटाउ चाहिन्छ चा भने सरकारले गरोस् होइन के अरे जनताको समर्थन हामीलाई चाहिँदैन भनेदेखि कुल कुलमान घिसिङलाई नराखोस् त्यो हामीले भन्ने कुरा होइन मैले राख भनेर राख्ने नराख भनेर नराख्ने कुरा त होइन नि त्यो त सरकारको विवेकले प्रयोग गरेर राख्ने कुरा भयो पहिलो कुरा दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि ल मानौ सरकारले कुलमान घिसिङभन्दा धेरै राम्रो मान्छे पाए पायो त्यस कारणले कुलमान घिसिङको सट्टामा यो नयाँ व्यक्तिलाई चाहिँ नियुक्ति गरियो भनेर भन्ला ल मानौ तर भनेर मात्र हुँदैन त्यो दुई चार वर्षको अवधिमा त्यो नयाँ मान्छेले अब राम्रो मान्छे भनेर ल्याएको मान्छेले कस्तो काम गर्छ त्यो काम पनि त हेर्नु पऱ्यो त्यो काम त जनताले देख्छ नि अब कुलमान घिसिङ घिसिङभन्दा राम्रो काम गर्यो भनेदेखि अब आ, केरे, सन, के अरे जनताले हो सरकारले भनेको ठिकै रहेछ भने जनताले फेरि आफ्नो समर्थन चाहिँ देला राम्रो काम गरेन भने पहिलाको जस्तै भत्ताबुङ्गो गऱ्यो भने सरकारले पक्कै पनि घाटा चाहिँ हामीलाई केही हुनेवाला छैन घाटा चाहिँ कसलाई हुन्छ त भन्दाखेरि सरकारलाई नै घाटा हुन्छ इतिहासमा अथवा संसारभरिमा नेपालमा पनि त्यो एउटा चाहिँ कुरा भइसक्यो कि जस्तै उहाँ प्रधानमन्त्रीहरू होइन बार बार हुन्छ तर उहाँ चाहिँ कुलमान घिसिङ जस्तो व्यक्ति जो अनुभवी भइसक्यो एकदमै निखारिसक्यो उहाँलाई चाहिँ झन् अब किन उहाँको एक्सपिरियन्सले झन् अहिले चाहिँ बुस्ट गर्नुपर्ने होइन र सरकारले त्यस्तो किसिमको विवेक भएको भएदेखि नेपालको स्थिति यो हुने थिएन त्यस त्यो विवेक मा नभएको मान्छेहरूलाई हामीले बारम्बार भनिराख्ने कुरा होइन क्या यो कुरा यसो गर्नुपर्छ सरकारले यसो गर्नु पर्थ्यो हो, गर्ने होइन र भनेर सोध्ने प्रश्नै होइन जसरी गर्छ सरकारले गरोस् गर्नु मन लाग्यो गरोस् गर्नु मनलाई नगरोस् अब समर्थन चाहिन्छ भने जनताको समर्थन चाहिन्छ भने गरोस् चाहिँदैन भने नगरोस् जस्तै अहिले हामी वैज्ञानिक युगमा छौँ हिजोको सूचना हिजोको दिनहरूमा पहिले दिनहरूमा चाहिँ सूचना पाउने भनेको गाउँघरतिर एउटा कटुवालले गर्थ्यो त्यसपछि प्रिन्ट मिडिया आयो छापाहरू आयो त्यसपछि डिजिटल एजहरू आयो भनेपछि अहिले गर्दा गर्दा सोसियल मिडियाहरू आएको छ सोसियल मिडियाहरू युट्युबहरू आएको छ त्यहाँबाट प्रतिक्रियाहरू आउँछ कि जनताको जनभावना के छ भनेर त्यहाँ चाहिँ अहिले चाहिँ मान्छेहरूले सोसियल मिडियामा हेऱ्यो भने जनताको भावना के छ भने स्पष्ट देखिएको हुन्छ जनताले के चाहिन्छ भनेर देखिसकेको स्थिति हुन्छ यो एकदमै मूल्याङ्कन गरिरहेको छ अरू अन्य देशहरूमा पनि जनताको जनभावना बुझ्नको लागि सोसियल मिडिया हेर्ने गर्दछ भने नेपालमा अहिले सरकारको प्रवक्ताले के भन्यो भने यो फेसबुकमा फेसबुकमा चाहिँ आएकोहरूले कुलमा घिसिङलाई चाहिँ नियुक्ति गऱ्यो भने त्यो हामीलाई थाहा छैन तर सरकारले नियुक्ति गरेको छैन भनेर सोसियल मिडियालाई अत्यन्त व्यङ्ग गरिरहेको छ कि अत्यन्त तुच्छ रूपमा हेला गरिएको छ त्यस्तो भाषा प्रयोग गरिएको छ अहिले सोसियल मिडियाले के के गरेन भन्ने कुरा विश्वलाई थाहा छ जस्तै नेपालको हिसाबमा यसलाई चाहिँ छुट्टै हिसाबले नेपालको हिसाबमा यसरी प्रयोग भएछ सोसियल मिडियाबाट अहिले जनताले जनतालाई सहयोग गरिरहेको छ अब कसै बिरामीहरू भइरहेको छ बिरामी क्यान्सरको बिरामीहरूलाई चाहिँ लाखौँ करोडौँ पैसा उठाएर चाहिँ दिइरहेको स्थिति छ भने सोसियल मिडियाले यो अभ्यास भइरहेको स्थितिमा अहिले सरकारको प्रभावताले सोसियल मिडियालाई त्यसरी हेप्नु तपाईँलाई कस्तो लाग्छ लाग त्यो पनि मैले भन्ने कुरा होइन यो हजुर हेर्नुभएको यो फेसबुकमा त्यति हेर्दिनँ सोसियल मिडियाको अहिले सुन्दाखेरि कस्तो लाग्यो लागेको अरू मैले हेर्दिनँ सरकारले सोसियल मिडियालाई चाहिँ कुन दृष्टिले हेर्छ कुन दृष्टिले हेर्नु पर्ने हो भन्ने कुरा उसैले जानुहोस् के किनभने सरकार त हामीभन्दा जान्ने हामीभन्दा चाहिँ भनौँ न सिपालु एउटा संस्था हो नि सरकारले के बोल्दाखेरि चाहिँ सरकारले समर्थन प्राप्त गर्छ कस्तो बोल्दाखेरि हुन्छ कसरी बोल्दाखेरि हुन्छ भन्ने कुरा उसैले जानोस् अब बोल्ने बेलामा एउटा प्रवक्ताको नाताले बोल्ने बेलामा अब भनौँ न सोसियल मिडियालाई अथवा जनतालाई जनसाधारणलाई चाहिँ हेपेर बोल्छ भने त्यसको सजाय त हामी हुँदैन सजायको भागी त सजायको भागी त उनीहरू नै हुन्छ त्यस कारणले अब उसले के बोल्यो किन बोल्यो भन्ने कुरा हामीले चाहिँ मैले चाहिँ के अरे चाहिँ वास्ता गर्दिनँ किनभने यो जसले जो, जो बोलेको कुरा छ राम्रो बोल्यो भने उसैलाई फाइदा हुन्छ नराम्रो बोल्यो भने उसैलाई घाटा हुन्छ यो के हामीलाई केही घाटा हुने कुरा त होइन त्यस कारणले यो कुराहरू यो चाहिँ कस्तो हो भने काम नपाएको मान्छेले बहस गर्ने कुराहरू हुन् यस्तो काम नभएको बहसमा चाहिँ म लाग्दिनँ पनि तर अहिले सोसियल मिडियाहरूमा कुलमान घिसिङ किनभने जनताहरू आजित भइसके भइसकेको स्थिति युवाहरू आजित भएर विदेश गइरहेको स्थिति त्यसपछि बत्ती नभइसकेपछि नेपालमा चाहिँ टेक्नोलोजीहरूको त्यति चाहिँ प्रयोग गर्न नसकेको स्थिति भएको हुनाले अहिले त यो एकदम कन्सर्नको विषय भयो कि दाइ जस्तै बिजुली भनेको त चाहिने छ जसरी पनि चाहिने जुनैसुकै हालतमा पनि चाहिन्छ अब भनेर चाहिँ त्यो एउटा कन्सर्नको विषय भयो अत्यन्तै चिन्ताको विषय भयो कि अहिले हेर्नु न जस्तो कुलमान घिसिङ जाने बित्तिकै कुलमान घिसिङ जाने बित्तिकै भोलि अन्धकारै होला कि भनेर एउटा त्रासको वातावरण सिर्जना भइसक्यो त्यही कारण अहिले एकदमै चिन्ताको विषय छ कि न यो चाहिँ त्यो त छ के चिन्ताको विषय छ होइन चिन्ता लाग्ने मान्छेहरूले ल न उसो भएदेखि त्यति साह्रो चिन्ता लाग्छ भने ल सारा जनता ओर्लिएर सिंहदरबार दरबार सत्ता परिवर्तन गर चिन्ता गरेर घरमा बसेर कोठामा बसेर चिन्ता गरेर हुन्छ अहिले यही भइरहेको छ सोसियल मिडियामा चाहिँ भनेको के भइरहेको छ भने कोठामा बसेर अब हल्ला हल्लाफिजाइरहेको था। छ कोठामा बसेर सत्ता परिवर्तन हुँदैन कोठामा बसेर चाहिँ गतिलो काम बनिँदैन त्यो त फिल्डमा आउनुपर्छ कुनै पनि काम चाहे कुलमान घिसिङको कुरा होस् चाहे अन्य कुराहरू होस् जब जनताले जनताको लागि भलाइको लागि काम सरकारले गर्दैन र अनि सहन सक्ने स्थितिसम्म त सहला तर असह भएको स्थितिसम्म पनि सरकारले राम्रो काम गरेन भने जनता उर्लियोस् सोसियल मिडिया मात्रै बसेर घरभित्र बसेर चाहिँ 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 सोसियल मिडियामा हल्ला नगरोस् मेरो भनाइ यही छ अहिले अहिले भएको कुरा नै यही हो यसो भयो उसो भयो भनेर चाहिँ जुन के अरे चिच्याउने तर बाहिर निस्किने बेलामा मुसाको दुलो भित्र पर्ने यसो गरेर त केही पनि परिवर्तन हुँदैन तर त हजुरले यो कुरा गर्दै जाँदा गर्दै गर्दा तपाईँ जस्तो एउटा व्यक्ति जसले चाहिँ एउटा तपस्यै गरेको नेपालको यो आविष्कार सम्बन्धमा तपस्यै गरेको छ तपाईँले अमेरिका जस्तो ठाउँ छोडेर नेपालमा आउनुभयो र अहिले चाहिँ सब थोक छोडेर यो अहिले आविष्कार केन्द्रमा गरिराख्नु भएको छ तपाईँ जस्तो व्यक्तिलाई पनि त एउटा सरकारको सरकारको निकायहरूमा राखेर चाहिँ त्यो चाहिँ फुल्ली तपाईँलाई त्यो काम गर्ने वातावरण गर्नु पर्थ्यो त्यसमा तपाईँलाई दुःख लाग्दैन दाइ लाग्दैन केही दुःख लाग्दैन किनभने म चाहिँ सरकारले सहयोग गरौँला गऱ्यो भने म अगाडि बढाउँला भनेर काम गरेको मान्छे होइन आफूले जे जति गर्न सकिन्छ गर्ने भनेर कसैको सहयोगको अपेक्षा नलिकन गरेको हुनाले मैले किन दुःख मान्ने म मा चाहिँ त्यो कुरामा दु ख मान्दिनँ पनि दाइ हजुर कुलमान घिसिङ सरसँग भेट गर्नुभएको छ कि छैन धेरै भेट भएको छ कस्तो लाग्यो दाइ अब खास गरी कुल मन घिसिङसँग भेट भएको चाहिँ एउटा कामको लागि चाहिँ मैले भेटेको कुरा के हो भने विद्युत प्राधिकरणमा थन्किएर बसेका पुराना गाडीहरूलाई दुई चारवटा गाडीहरूलाई ल्याएर यहाँ चाहिँ यो आविष्कार केन्द्रमा त्यसको इन्जिन फालेर के अरे विद्युतीय गाडीमा ब बदल्नु पऱ्यो भनेर चाहिँ मैले प्रस्ताव राखेको हो र रा त्यसको प्रक्रिया पनि चलाएको हो तर त्यहाँको प्रशासनिक झन्झट झमेला केले गर्दाखेरि त्यो प्रक्रिया बड़ चाहिँ अहिलेसम्म अगाडि बढेको छैन होइन अब बढ्छ बढ्दैन मलाई थाहा छैन तर जहाँसम्म त्यहाँ चाहिँ प्रशस्त मात्रामा विद्युत प्राधिकरणमा प्रशस्त मात्रामा चाहिँ फालिएका गाडीहरू देखेको हुनाले नै मैले त्यो भेटेर नै यो प्रस्ताव राखेको हो जब तपाईँले यो विद्युतीय गाडी बनाउनु पर्छ भन्ने प्रस्ताव तपाईँ राख्नुभयो उहाँले कस्तो प्रतिक्रिया दिनुभयो साथ समर्थनको कुरा के थियो होइन समर्थन त गर्न सकिन्छ तर एउटा विद्युत प्राधिकरणको एमडीले मात्रै समर्थन गरेर हुँदैन यसको सम्पूर्ण नीति नियम ऐन कानुनहरू बनाउने जिम्मा चाहिँ सरकार सम्पूर्ण नीति नियमहरू बनाउने काम चाहिँ सरकारको हो त्यस कारणले कुलमान घिसिङले चाहिँ चाहिँ राम्रो यो साथ दियो समर्थन दियो भन्दैमा मात्रै यो पुरानो गाडीहरूलाई विद्युतीय गाडीमा बदल्ने जुन प्रक्रिया छ त्यो चाहिँ सफल हुँदैन तर जे होस् यो अहिले जो विद्युत छ नेपालमा उत्पादन भइरहेको छ त्यो विद्युतलाई चाहिँ उत्पादन गरेर मात्र हुँदैन खपत गर्नको लागि केही न केही विद्युतबाट चल्ने साधनहरू विद्युतबाट चल्ने उपकरणहरू नेपालमा चाहिँ प्रशस्त मात्रामा उत्पादन गर्नुपर्छ र त्यो उत्पादन गर्नुको लागि यस्ता किसिमका अनुसन्धानको कामहरू प्रशस्त हुनुपर्छ र अहिले आएर कुरा एकदम मिल्यो जस्तै विद्युतीय गाडीहरू बनाउँदा विद्युतीय सवारी साधनहरू बनाउँदा त्यसको स्ट्रक्चरहरू जसको चाहिँ सिटीको स्ट्रक्चरहरूको बारेमा हजुरले अनुसन्धान गर्नुभयो जस्तो मैले भन्नु खोजेको जस्तै चार्ज बिचमा गरेर चार्ज सकियो अहिले के छ भन्दाखेरि बाइकहरू त चलाइरहेको स्थिति तर बिच बाटोमा गएर चाहिँ चार्ज सक्यो भने के गर्ने भन्ने यसको बारेमा अनुसन्धान गर्नुभएको छ त्यहाँ चाहिँ कसरी चार्जिङ गर्ने भन्ने विषय होइन त्यो त्यो त्यति ठुलो अनुसन्धान हामीले गर्न सक्ने पनि होइन किनभने त्यो ठुलो कुरा हो ठुलो लगानी लाग्ने चिज हो अब विद्युतीय गाडीहरू लाई सञ्चालन गर्नको लागि चार्जिङ स्टेसनहरू प्रशस्त बनाउनु पर्छ विद्युत प्राधिकरणले पनि केही ठाउँहरूमा चाहिँ अब यो चार्जिङ स्टेसनहरू राख्ने काम चाहिँ गरिरहेको छ तर त्यतिले पुग्दैन यदि नेपालमा यो जुन सरकारको बिस पच्चिस प्रतिशत विद्युतीय गाडीहरू केही वर्षभित्रमा सञ्चालन गर्ने भन्ने जुन एउटा कागजमा जो नीति बनाएको छ त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि चार्जिङ स्टेसनहरू पनि प्रशस्त मात्रामा के अरे राख्नुपर्ने हुन्छ जुन कुरा अब सरकारको कुरा हो त्यो हाम्रो कुरा होइन विद्युतीय सहरी साधन नेपालको लागि कतिको राम्रो हो सर्वसाधारण जनताले बुझ्ने भाषामा भनिदिनँ किनभने नेपाल प्रकृति को को ने, यो नेपाल चाहिँ पानीको जसोको धनी भएको कारणलाई मैले जोड्न चाहेको उतै विद्युतीय गाडी मात्र होइन यो गाडीहरू सबै आवश्यकता हो तर समयअनुसार चाहिँ हामी चल्नु पर्छ अब अहिले विदेशी मुलुकहरू खास गरी विकसित मुलुकहरूले खास गरी युरोपियन मुलुकहरूमा कतिपय देशहरूमा अब आउने बिस तिस वर्षभित्र पेट्रोल अथवा डिजलबाट चा चल्ने सम्पूर्ण गाडीहरूको उत्पादनै नगर्ने भन्ने दिशामा चाहिँ उनीहरू गइरहेको छ किनभने यो पेट्रोल डिजेल भन्ने जुन चिज छ यो सधैँ यो यसको भण्डार जितिन्छ भण्डार जितेपछि त्यसको विकल्प खोज्नु पऱ्यो त्यस यो राम्रो कुरा मात्र होइन आवश्यक कुरा हो क्या नगरी नहुने कुरा हो र यो विद्युतीय गाडीहरू नेपालमा हामीले गर्नै पर्छ हाम्रो पनि त्यसको कुनै विकल्प छैन अब यसो गऱ्यो भने अब अहिलेलाई तत्कालैदेखि यो कदम चाल्यो भने हामीलाई दुईवटा फाइदा छ दुईवटा फाइदा के छ त भन्दाखेरि अब विद्युतीय जुन विद्युतीय गाडीहरूले प्रयोग गर्ने जुन विद्युत छ नेपालमा उत्पादन हुन्छ नेपालमा नै त्यो विद्युत खपत हुने भयो पहिलो कुरा दोस्रो कुरा यो पेट्रोल डिजलहरू जो विदेशबाट आयात हुन्छ त्यो आयात घट्छ त्यस कारणले अनि तेस्रो कुरा त प्रदूषण कम हुन्छ भन्ने कुरा त त्यो त स्वतः सिद्ध कुरा हो त्यसमा भनिरहनु पर्दैन त्यस कारणले यो अबको समय भनेको अब आउने बिस तिस वर्ष चालिस पचास वर्षको भित्रमा सय वर्षभित्रमा भनौँ यो संसारमा चल्ने भनेकै विद्युतीय गाडीहरू हो दाई तपाईँहरू अब योजना एकदम ठुलो छ अब यो होइन यसलाई चाहिँ अब नेपालमा यो सानो सानो कामहरू गर्दैमा जस्तै नेपालमा त्यति परिवर्तन नहोला अब तपाईँहरूले यो विद्युतीय सवारी साधनलाई ब्रान्ड बनाएर बेचेर अलि यो संस्थालाई चाहिँ अलिक धनी बनाएर चाहिँ अति वाइड रेन्जमा जाने सोच राख्नु भएको छैन यसो गर्दाखेरि कस्तो होला दाइ त्यो आविष्कार केन्द्रले कमर्सियल उत्पादन गर्ने होइन त्यो कमर्सियल उत्पादन गर्ने भनेको अब व्यापारीहरूले गर्ने उद्योगपतिहरूले गर्ने कुरा हो र यहाँ चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा गर्ने भनेको कुरा के हो भनेदेखि त्यस्तो किसिमको चाहिँ क्षमता भएको यो मानिसहरूलाई चाहिँ एउटा उत्पादन गर्नलाई यो सुरुमा त सिक्नु पऱ्यो त्यो सिकाउने त्यसको लागि अनुसन्धान गर्ने र यो नेपालमा स्थापना भएका अब विद्युतीय गाडी जस्ता उद्योगहरूलाई चाहिने किसिमको अनुसन्धान गर्ने रिसर्च गर्ने सहयोग चाहिँ हामीले गर्ने हो हामी आफैले नै उत्पादन गरेर कम्पनी खोलेर उत्पादन गर्ने चाहिँ अहिलेको स्थितिमा चाहिँ हामीले सोचेको छैन भोलि भविष्यमा दस बिस वर्षपछि के हुन्छ त्यो थाहा छैन हस्तो दाई समय र संवादको लागि दाईलाई धेरै धेरै धन्यवाद दाई अत्यन्तै बिजीको समय पनि अत्यन्तै व्यस्तताको समय पनि हामी खबर टिभीलाई चाहिँ समय दिनुभयो दाईलाई धेरै धेरै धन्यवाद हस्तो दाई यहाँलाई धेरै धेरै